नमस्कार दर्शकबिनहरु स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा फेरि बिउसको नयाँ भिडियोमा दर्शकबिन आजको यस नयाँ भिडियोमा हामी तपाईहरुलाई चिर्को हाइड्रोपावर लिमिटेडको बारेमा सम्पूर्ण जानकारी दिने छौं र साथमा यस कम्पनीको आईपीओको बारेमा पनि विस्तृतमा चर्चा गर्ने छौं जसमा यस कम्पनीको वित्तीय अवस्था क्यापिटल स्ट्रक्चर र ओपनिङ सम्बन्धी सम्पूर्ण जानकारी समेटिने छ र यस कम्पनीको आईपीओ आवेदन दिनु अगाडि तपाईहरुले जान्नुपर्ने सम्पूर्ण कुरा चाहिँ आजको यस भिडियोमा हामीले समेटेका छौं त्यसैले यसलाई अन्तिम समय र साथ दिनु होला र मन पर्यो भने चाहिँ लाइक कमेन्ट र शेयर गर्न पनि नभुलोस् सबिन भिडियो सुरु गरौँ दर्शकबिन भिडियोको सुरुवातमा चाहिँ चिर्को हाइड्रोपावर लिमिटेडको बारेमा संक्षिप्तमा चर्चा गरौँ र यस कम्पनीको स्थापना 2065 पुस 27 गते एज अ प्राइभेट कम्पनीको रूपमा भएको थियो र पछि गएर 2076 असार 25 गतेबाट चाहिँ कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भएको थियो र यस कम्पनीको मुख्यालय भने काठमाडौँको घटेकुलोमा रहेको छ र हाल चाहिँ यस कम्पनीमा 23 प्रमोटर सेयर होल्डर रहेका छन् जसमध्ये गिल्जे लामाको यस कम्पनीमा सबभन्दा बढी सेयर रहेको छ जससँग चाहिँ यस कम्पनीको 3.38 लाख कित्ता सेयर रहेको छ र उनी चाहिँ यस कम्पनीको चेयरम्यान पनि रहेका छन् र यसका अलावा अन्य केही हाइड्रोपावर कम्पनी तथा कन्स्ट्रक्सन कम्पनीमा चाहिँ उनको संलग्नता रहेको छ यसै गरी आङमाया लामाको 2.20 लाख कित्ता आङकुङ्गा लामाको 1.93 लाख कित्ता र आङदोर्जी लामाको चाहिँ 1.18 लाख कित्ता यस कम्पनीमा रहेको छ र अन्य बाँकी रहेका सेयर होल्डरले भने यस कम्पनीको 1.5 लाख भन्दा कम कित्ता सेयर चाहिँ होल्डिङ गरेका छन् दर्शकबिन अब नै लागौँ चिर्को हाइड्रोपावर लिमिटेडले निर्माण तथा सञ्चालन गरिरहेको विद्युत परियोजना सम्बन्धी जानकारीतर्फ र हाल चाहिँ यस कम्पनीले अप्पर चिर्को खोला हाइड्रोपावर प्रोजेक्ट चाहिँ सञ्चालन गरिरहेको छ जुन चाहिँ भोजपुरको चिर्को खोलामा इन्स्टल गरिएको छ र यो हाइड्रोपावर पनि रन अफ रिभर बेसिसमा चल्ने हाइड्रोपावर चाहिँ हो जसको 4.7 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेको छ र यस विद्युत परियोजनाको आरसिओडी डेट अर्थात् रिक्वायर्ड कमर्सियल अप्सन डेट चाहिँ 2079 असार 16 गते रहेको थियो तर विविध रोकआउटका कारणले 2080 जेठ 32 पनि जम्मा 98% मात्रै यस विद्युत परियोजनाको काम चाहिँ सम्पन्न भएको थियो र यस विद्युत परियोजनाको प्रति मेगावट लागत चाहिँ 21.23 करोड अनुमान गरिएको छ र कुल लागत भने 79.80 करोड लाग्ने प्रक्षेपण चाहिँ रहेको छ अब पनि चर्चा गरौँ यस कम्पनीको क्यापिटल स्ट्रक्चर सम्बन्धी र दशौँ यस कम्पनीको हालको अथराइज क्यापिटल 40 करोडको रहेको छ र जारी पुँजी पनि 40 करोडको नै रहेको छ र यस कम्पनीको हालको प्रमोटर सेयर होल्डिङ चाहिँ 28 करोडको रहेको छ जुन चाहिँ कुल जारी पुँजीको 70% हुन आउँछ र यस कम्पनीको लोकल सेयर भने 4 करोडको मात्रै रहेको छ जुन चाहिँ कुल जारी पुँजीको 10% हुन आउँछ र बाँकी रहेको 20% अर्थात् 8 करोड बराबरको चाहिँ यस कम्पनीको पब्लिक सेयर होल्डिङ रहनेछ जुन चाहिँ आइपिओ मार्फत सेयर बेचेर यस कम्पनीले चुक्ता गर्नेछ र हाल चाहिँ यस कम्पनीको चुक्ता पुँजी 30.84 करोड रहेको छ जुन चाहिँ यस कम्पनीले लोकल्स तथा प्रमोटर्सहरूलाई सेयर बेचेर चुक्ता गरेको हो दर्शकबिन अब नै लागौँ यस कम्पनीको आइपिओ सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि 8,59,300 कित्ता सेयरसहितको आइपिओ निष्कासन गर्ने भएको छ जसको सेयर मूल्य चाहिँ प्रति कित्ता 100 रुपियाँ तोकिएको छ र यस कम्पनीले पनि नेपाली सेयर मार्केटमा हाइड्रोपावर सेक्टरमा सेयर कारोबार गर्नका लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो जुन चाहिँ 2080 असोज 23 गतेबाट सर्वसाधारणको लागि बिक्री खुला हुनेछ भने तपाईँले यस कम्पनीको आइपिओमा 2080 असोज 26 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ तर पनि त्यो समयसीमाभित्र सम्पूर्ण सेयर बिक्री भएन भने यस कम्पनीले आइपिओ आवेदन मिति लम्ब्याएर 2080 कार्तिक 3 गतेसम्म चाहिँ पुर्याउन सक्नेछ तर पनि त्यसको सम्भावना एकदमै झिनो रहेको छ किनकि त्यो 4 दिनभित्र नै सम्पूर्ण सेयर बिक्री हुने सम्भावना एकदमै धेरै रहेको छ सो यदि यस कम्पनीको आइपिओमा चाहिँ तपाईँहरू आवेदन दिन चाहनुहुन्छ अथवा यस कम्पनीको सेयर चाहिँ किन चाहनुहुन्छ भने तपाईँले यो 4 दिनभित्र नै आइपिओ चाहिँ आवेदन दिनुपर्ने हुन्छ र इक्रा नेपालको अनुसार यस कम्पनीको आइपिओ रेटिङ BB- रहेको छ जसको मतलब यस कम्पनीमा तपाईँहरूको लगानी चाहिँ मध्यमवर्गको जोखिममा रहेको छ भन्ने बुझ्नुपर्छ र यस कम्पनीको आइपिसी म्यानेजर भने आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ जसले चाहिँ यस कम्पनीको आइपिओ निष्कासन गरिसकेको छ भने बाठाडको काम पनि यसै क्यापिटल लिमिटेडले चाहिँ गर्नेछ दर्शकबिन अब नै चर्चा गरौँ यस कम्पनीले आइपिओबाट उठेको पैसा केमा खर्च गर्छ भन्ने सम्बन्धी र यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्ने क्रममा विभिन्न दायित्वहरू चाहिँ बन्द गरेको छ जुन चाहिँ सिभिल वर्क अथवा ट्रान्समिसन लाइनको काम गर्दा फेरि उठेको पैसा रहेको छ जसमध्ये 4.8 करोड चाहिँ यस कम्पनीले आइपिओबाट उठेको पैसाबाट चुक्ता गर्नेछ र बाँकी रहेको 7.20 करोड चाहिँ यस कम्पनीले आरबिबी ब्याङ्कको लोनको किस्ता तिर्नका लागि खर्च गर्नेछ र यस कम्पनीले के कस्तो लोन लिएको छ त्यस सम्बन्धी विस्तृतमा चर्चा चाहिँ हामी केही बेरपछि गर्नेछौँ दर्शकबिन अब नै लागौँ चिर्को हाइड्रोपावर लिमिटेडको हालको वित्तीय अवस्था सम्बन्धी जानकारीतर्फ र यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यस कम्पनीको 0.82-82 प्रचलित वित्तीय अवस्थाको पनि जानकारी चाहिँ दिनेछौँ र यस कम्पनीको हालको रिजर्भ अर्थात् झगडा कोष चाहिँ 82.95 लाख बराबरको रहेको छ जुन चाहिँ अझै बढेर 0.82-82 आर्थिक वर्षसम्म 3.24 करोडसम्म चाहिँ पुग्नेछ र यस कम्पनीले 0.79-80 असोज मसन्तसम्म कमाएको मुनाफा हेर्नुहुन्छ भने 82.81 लाख बराबरको चाहिँ रहेको छ जुन चाहिँ अझै बढेर 0.82-82 आर्थिक वर्षसम्म यस कम्पनीको मुनाफा 5.24
करोडसम्म चाहिँ पुग्ने छ र यस कम्पनीको हालको बुक भ्यालु चाहिँ प्रतिकृता 102.07 बराबरको रहेको छ जुन चाहिँ अझै बढेर 0.82 को आर्थिक वर्षसम्म 108.11 रुपैयाँसम्म चाहिँ पुग्ने छ र यस कम्पनीको हालको ईपीएस अर्थात प्रति शेयर आम्दानी चाहिँ 2.07 रुपैयाँ रहेको छ जुन चाहिँ अझै धेरै बढेर 0.82 को आर्थिक वर्षसम्म 13.11 रुपैयाँसम्म चाहिँ पुग्ने छ र यस कम्पनीको हालको कुल सम्पत्ति 91.87 करोड बराबरको रहेको छ जुन चाहिँ स्लाइटली बढेर 0.82 को आर्थिक वर्षसम्म 97.07 करोडसम्म चाहिँ पुग्ने छ सोधसबिन ओभरअलमा हेर्दा यस कम्पनीको वित्तीय अवस्था सामान्य रहेको छ त्यसैले यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले राम्रै प्रफिट चाहिँ कमाउन सक्नुहुनेछ दर्शकबिन अब नै लागो यस कम्पनीले आफ्नो विद्युत परियोजना निर्माण गर्ने क्रममा विभिन्न ब्याङ्कहरूबाट लिएको लोन सम्बन्धी जानकारीतर्फ र यस कम्पनीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट टर्म लोन तथा ब्रिज लोन ग्याप गरेर 58.79 करोडको हारिमा चाहिँ लोन लिएको थियो जसमध्ये अहिलेसम्म 1 पैसा पनि भुक्तान चाहिँ गरेको छैन र यस सम्पूर्ण पैसा यस कम्पनीले उक्त ब्याङ्कलाई 12 वर्षभित्र चाहिँ बुझाउनु पर्ने हुन्छ र यसको सर्ट इन ब्याज पनि रहेको छ त्यो अनुसारले 3 महिनाको किस्तामा चाहिँ यस कम्पनीले उक्त ब्याङ्कलाई लोन बुझाउनु पर्ने हुन्छ तर इन्ट्रेस्ट रेट भने यस कम्पनीले कहीँ पनि खुलाएको छैन दर्शकबिन अब नै लागो यस कम्पनीको सेयर सम्बन्धी थप जानकारीहरूतर्फ र सुरुवातमा चाहिँ ओपनिङ सम्बन्धी चर्चा गरौँ यस कम्पनीले सेकेन्डरी मार्केटमा पहिलो कारोबारको लागि पाउने ओपनिङ प्राइस चाहिँ प्रतिकृता 100.01 लिएर 300.03 को बिचमा चाहिँ हुनेछ र यसभन्दा घटियो अथवा बढीमा चाहिँ यस कम्पनीको पहिलो सेयर कारोबार हुने छैन र यस कम्पनीको फन्डामेन्टल रिपोर्ट हेरेर हामीले प्रोजेक्ट गर्न सक्ने म्याक्सिमम सेयर प्राइस भने 400+ रहेको छ जुन चाहिँ तपाईँले यस कम्पनीको लागि रिस्की सेयर प्राइस पनि मान्न सक्नुहुन्छ सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले 400 को हारिमा बेच्दा फेरि चाहिँ ज्यादा मुनाफा हुनेछ र यदि सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ 300 अथवा 100 भन्दा कममा किन्नुभयो भने तपाईँले यस कम्पनीबाट ज्यादा मुनाफा चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ र दर्शकबिन यो कम्पनी चाहिँ अहिले भर्खरै मात्र प्रफिटमा गएको छ प्लस रिजर्भहरू पनि बिस्तारै चाहिँ बढ्नेछ त्यसैले आगामी केही आर्थिक वर्षसम्म चाहिँ तपाईँले यस कम्पनीबाट कुनै पनि डिभिडेन्ड चाहिँ आश नगरे पनि हुन्छ प्लस राइट सेयर चाहिँ यस कम्पनीले भविष्यमा इस्यु गर्न सक्नेछ तर त्यसको लागि पनि अझै समय रहेको छ सो यदि यस कम्पनीको आइपिओ चाहिँ पर्छ भने तपाईँले सट्टमै सेल गर्दा फेरि चाहिँ ज्यादा मुनाफा हुने देखिन्छ र दर्शकबिन तपाईँले यस कम्पनीको आइपिओमा 10 कितादेखि लिएर 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ तर पनि हाम्रो रिकमेन्डेसन भने तपाईँले यस कम्पनीको आइपिओमा जम्मा 10 किता मात्रै आवेदन दिनुहोस् भन्ने रहेको छ किनकि यस कम्पनीको आइपिओमा इस्युड सेयर एकदमै कम रहेको छ प्लस अलर्ट पनि रहेको छैन त्यसैले जम्मा 10 किता मात्रै आवेदन दिँदा चाहिँ पुग्नेछ र तपाईँले यस कम्पनीको आइपिओमा मेरो सेयरबाट सजिलैसँग अनलाइन मार्फत चाहिँ आवेदन दिन सक्नुहुनेछ अथवा सिआसमा मेम्बर ब्याङ्कमा गएर तपाईँले यस कम्पनीको आइपिओ सेयर खरिद गर्न सक्नुहुनेछ र यस कम्पनीको आइपिओ सेयरका लागि तपाईँले प्रतिकृता 100 रुपियाँ चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ र यसको चार्जको रूपमा बढीमा 5 रुपियाँ चाहिँ तपाईँले यस कम्पनीको आइपिओको लागि छुट्याउनु पर्ने हुन्छ र यदि तपाईँले सगानी फरेन कोटा अथवा लोकल कोटाको आइपिओमा चाहिँ आवेदन दिनुभएको छ र उक्त आइपिओ परेको छ अथवा परेको छैन त्यो चाहिँ कुनै पनि म्याटर गर्दैन यदि जेनरल कोटाको आइपिओ आवेदन दिँदै हुनुहुन्छ भने तपाईँहरूको आइपिओ आवेदन चाहिँ स्वत रद्द हुनेछ सो यो कुरा चाहिँ ख्याल गरेर तपाईँ इलिजिबल हुनुहुन्छ अथवा हुनुहुन्न त्यो चेक गरेर मात्र आवेदन चाहिँ दिनुहोला सो दर्शकबिन आजलाई यति नै भिडियो तपाईँलाई कस्तो लाग्यो यदि मन परेर जानकारीमूलक लाग्यो भने कृपया आफ्ना साथीभाइलाई पनि सेयर गरिदिनुहोला र यसरी नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मापी रिभ्यूलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नभुल्नुहोला सो दर्शकबिन थ्याङ्क्स वाचिङ दिस भिडियो